हास्य व्यङ्ग्यका शाश्वत शिल्पी भैरव अर्याल। हालसम्म आइपुग्दा नेपालमा हास्य कलाकारितामा सयौंजना संलग्न छन्। तर नेपालमा हास्य व्यङ्ग्य विधाको सुरुवात कसले गरेको थियो भन्ने कुराको जानकारी साह्रै थोरैलाई हुन सक्छ। अहिले पो सबैतिर श्रव्य दृश्य सामग्रीहरू प्रशस्तै सुन्न र हेर्न पाइन्छ। तर नेपालमा श्रव्य दृश्य सामग्रीहरूको सुरु भएको धेरै भएको छैन। पछिल्लो समय टेलिभिजन आइसकेपछि धारावाहिकहरू प्रसारण हुन थाले। टेलिभिजनभन्दा पहिला रेडियो नाटकहरूमा हास्य रस भएका सामग्रीहरू सुन्न पाइन्थ्यो र ती पनि साह्रै सीमित हुन्थे। रेडियो नाटक दोहोरियाएर सुन्न पाइँदैन थियो। पछिल्लो समय ती सबै चिजहरू अर्काइभ गरेर राख्ने समय आयो, जुन सामग्री जतिखेर हेर्छु भने पनि हेर्न पाइन्छ। तर टेलिभिजन र रेडियो भन्दा पहिला त सूचना र मनोरञ्जनका लागि पत्र पत्रिका र पुस्तकहरू नै पढ्नु पर्थ्यो। लेखकहरू पनि सीमित हुन्थे। त्यसमा पनि ग्रामीण भेगसम्म त्यस्ता पत्र पत्रिकाहरू पुग्दैन थिए। त्यो त्यस्तै बेला थियो मानिसहरूले आफूलाई थिचोमिचो गर्नेहरूका विरुद्धमा समेत प्रश्न उठाउन सक्दैन थिए। त्यो बेला कवि कलाकारहरूले भाव लुकाएर नबुझिने गरी कथा कवितामा आफ्नो आक्रोश पोख्थे। त्यही समयका लेखक हुन् भैरव अर्याल। भैरव अर्याल त्यस्ता लेखक हुन् जसले कहिल्यै पनि आफूले लेखेका सामग्री पुनर्लेखन गरेनन्। यसको अर्थ उनी शाश्वत शिल्पी थिए, अर्थात् सिद्धहस्त लेखक थिए। उनको जिन्दगी साह्रै धेरै उतार चढावमा बित्यो। त्यसरी नै उनले आफ्नो जिन्दगी पनि खोलामा हाम फालेर समापन गरे। भैरव अर्यालको जन्म विक्रम सम्वत 1993 साल असोज 5 गते भएको हो। उनी ललितपुरको कुपण्डोलमा जन्मिएका हुन्। भैरव अर्यालका बुबाको नाम होमनाथ अर्याल र आमाको नाम खेमकुमारी अर्याल हो। भैरव अर्यालले सुरुमा संस्कृत पढे। गोकर्णका जागिरदार बद्रीनाथ आचार्य नक्सालमा डेरा गरी बस्थे। भैरवले उनकै डेरामा भान्से भएर संस्कृत पढेका हुन्। परिवारको आर्थिक अवस्था राम्रो थिएन, पढ्ने उत्कट इच्छा थियो। त्यसबेला नेपालमा नेपाली मुद्राको सुरुवात भइसकेको थिएन, भारू पैसा नै चल्थ्यो। त्यो बेला संस्कृतको सम्पूर्ण माध्यममा परीक्षाको फर्म भर्न भारू 10 रुपैयाँ लाग्थ्यो। विक्रम सम्वत 2007-8 सालमा 10 रुपैयाँ सानो कुरा थिएन र भैरव अर्याललाई त्यति जुटाउन सम्भव पनि थिएन। उनी सानो उमेरदेखि नै चलाक थिए। उनले एउटा जुक्ति निकाले। त्यसबेला राजा थिए त्रिभुवन र महेन्द्र युवराज थिए। उनले सम्पूर्ण माध्यमका लागि फारम भर्न रकम माग्दै कवितामा बिन्ती पत्र लेखेर नारायण हिटीमा पठाए। उक्त कविता उनले युवराज महेन्द्रलाई सम्बोधन गरेर लेखेका थिए। त्यसको केही दिनपछि भैरव प्रसाद अर्जेल भन्ने को हो, यहाँ कहाँ बस्छ भन्दै एउटा घोडचढी सिपाही नक्साल आइपुग्यो। त्यहाँ उनलाई जान्ने छिमेकीहरूले उनको डेरा देखाइदिए। सिपाहीले उनको डेरा अगाडि घोडा रोक्यो र भन्यो, म नारायण हिटीबाट आएको। त्यो कुराले भने भैरव अर्यालको सातो पुत्लो उडेछ। युवराज महेन्द्रलाई त्यस्तो पत्र लेखेकोमा पक्राउ गर्न सिपाही आएछ। अब थुनामा परिने भयो, दण्ड सजाय भोग्नुपर्ने भयो भनेर उनी थुरथुर भएछन्। तर सिपाही घोडाबाट ओर्लियो, उनलाई एउटा खाम थमायो र उक्त पत्र बुझेको सही गरायो। त्यो भरपाईको कागज रहेछ। भैरव अर्यालले हात कमाउँदै कमाउँदै खाम खोले। त्यस खामभित्र फारम भर्ने रकम सहित पढाइमा सफलताका निम्ति शुभकामना समेत लेखेर पत्र पठाएका रहेछन् युवराज महेन्द्रले। डरले काँपिरहेका भैरवको खुसीको सीमा रहेन। उनी जिन्दगीमा सबैभन्दा धेरै खुसी भएको क्षण त्यही क्षणलाई सम्झन्थे। पढाइसकेपछि भैरव अर्याल विद्यार्थीलाई पढाउन थाले। विक्रम सम्वत 2011 सालमा उनी शिक्षक भएर पोखराको कन्दनी डाँडा स्कुलमा पढाउन पुगे। तर त्यहाँ उनले लामो समय पढाएनन्। भैरव अर्यालले विक्रम सम्वत 2009 सालमा नयाँ जीवन शीर्षकको कविता रचना गरेर लेखन यात्रा सुरु गरेका थिए। उनको लेखन यात्राको 2.5 दशकमा कविता, निबन्ध, समालोचना गरी 1 दर्जन बढी पुस्तकहरू छापिएका छन्। पत्र पत्रिकामा छापिएका उनका थुप्रै रचनाहरू संकलन गर्न र पुस्तकाकृत गरेर पाठकसम्म पुर्याउन अझै बाँकी नै छ। नेपाली साहित्यमा लोकप्रियता आर्जन गरेका भैरव अर्यालको प्रसिद्धि चाहिँ हास्य व्यङ्ग्य साहित्यबाट नै भएको हो। यो बेलासम्म आइपुग्दा सयौं सर्जक र कलाकारहरू जन्मिसकेका छन्। तीमध्ये धेरैजसो भैरव अर्यालका हास्य व्यङ्ग्य सिर्जना नै आफ्नो ऊर्जा हो भन्छन्। त्यसैले पनि हुनुपर्छ उनले हास्य व्यङ्ग्यका शिखर स्रष्टाको मान्यता पाएका छन्। भैरव अर्याल र नेपाली हास्य व्यङ्ग्य पर्यायवाची शब्द जस्तै बनेका छन्। काउकुती, जय भुँडी, गलबन्दी, इतिश्री, 10 अवतार, टेढो ऐना, कारिन्दाको दिनचर्या आदि कृतिहरू उनका हास्य व्यङ्ग्यका लोकप्रिय कृतिहरू हुन्। उनका अन्य प्रकाशित कृतिहरूमा उपवन कविता संग्रह, राष्ट्रिय आह्वान लघुकाव्य, पिरहीराम काव्य, नेपाली काव्यमा प्रकृति समालोचना, प्रवेशिका निबन्ध संग्रह आदि हुन्।
विक्रमसम्म 2017 सालमा रूपरेखा पत्रिकामा नयाँ भाका र नयाँ कवित्व शीर्षकमा उनको पहिलो हास्य व्यङ्ग्य निबन्ध छापियो। तर त्यहाँ उनले लेखकको नाम भने इभर प्रसाद अर्जेल भनेर लेखाए। उनको पहिलो हास्य व्यङ्ग्य संग्रहको नाम काउकुती हो। उक्त कृति पहिले जगदम्बा प्रकाशनले छाप्ने निधो गरेको थियो। पछि प्रकाशकलाई उक्त कृति स्तरीय नलागेर भैरव अर्याललाई पत्तै नदिकन प्रकाशकमा वासुदेव शर्माको नाम राखेर छापियो। यसो गरिँदा उनले निकै अपमानित महसुस गरेका थिए। तर स्तरहीन भनिएको उक्त किताब प्रकाशनपछि लोकप्रिय बन्यो। उक्त पुस्तकले पाठकहरूलाई गरेको आकर्षणका कारण वासुदेव लोइटेलले हास्य व्यङ्ग्यका मात्रै पुस्तकहरू छाप्ने प्रकाशन गृह कौवा प्रकाशन नै खोले। भैरव अर्याल हाल खबर पत्रिकामा आफ्ना व्यङ्ग्य कविताहरू प्रकाशन गर्दा सुरुमा खोलापारीको पुरेत बाजे, बकमफुसे शर्मा जस्ता नामबाट प्रकाशन गर्थे। बिस्तारै उनका हास्य व्यङ्ग्य सिर्जनाहरू रूपरेखा, रचना, सिंहनाद आदि पत्रिकाहरूमा छापिन थाले। ती सिर्जनाहरूले हास्य व्यङ्ग्यमा उनको परिचय यसरी विस्तार गर्यो कि उनी केही वर्षभित्रै लोकप्रिय भइसकेका थिए। भैरव अर्याललाई धेरैजनाले शोषण गरेको पाइन्छ। शोषण के भने उनले अरूका लागि किताब समेत लेखिदिएका छन्। लेख्नु उनले पर्थ्यो, छापिँदा अर्कैको नाममा छापिन्थ्यो। रोचक घिमिरेले उल्लेख गरे अनुसार उनले बाध्यतामा परेर कसैको जापान भ्रमण, कसैको पत्रकारिता, कसैको नेपाली महिला जस्ता सिङ्गै किताब नै लेखिदिएका छन्। गोरखापत्रमा हुँदा आफ्नै कविता सारेर छाप्न पठाएर कवि बन्न खोज्ने कतिलाई आफैले कविता लेखिदिएर छापिदिएर प्रोत्साहन पनि गरेका छन्। कति नयाँ कवि लेखकका रचना परिमार्जन अथवा पुनर्लेखन नै गरिदिएर छापिदिएर पनि प्रतिभाहरूलाई सघाउने बानी थियो उनको। गोरखापत्रमा भैरव अर्यालका हाकिम भएर अर्का हास्य व्यङ्ग्य लेखक केशवराज पिँडाली आएपछि उनले व्यङ्ग्य गर्दै भनेका रहेछन्, हेर न, अरूका तालुमा आलु फल्छ, मेरो तालुमा त पिँडालु पो फल्यो। उनको यो अभिव्यक्तिले केशवराज पिँडालीको हाकिमगिरी प्रति पनि उनी सन्तुष्ट थिएनन् भन्ने बुझिन्छ। नेपाली पत्रकारिताका लागि पनि भैरव अर्यालले निकै ठूलो योगदान दिएका छन्। उनले विक्रमसम्म 2014 सालमा हाल खबर दैनिकबाट पत्रकारिता सुरु गरेका हुन्। पछि गोरखापत्रको सम्पादक समूहमा रहेर काम गरे। मधुपर्कलाई स्तरीय बनाउन उनले ठूलो मेहनत गरे। साहित्य र पत्रकारिताका विविध क्षेत्रमा उनको प्रतिभा छरिए पनि हास्य व्यङ्ग्यमा भने उनी मास्टरपिस बने। हास्य र व्यङ्ग्यको शिष्ट संयोजन राष्ट्रिय अन्तर्राष्ट्रिय विसङ्गति र विरोधाभास प्रति कठोर प्रहार गर्न खप्पिस मानिन्छन् भैरव अर्याल। आफ्नै मौलिक उखान तुक्काहरूलाई सही प्रयोग गर्दै कहिल्यै असङ्गत नठहरिने विषयको सफल छनौट जस्ता विशेषताले नै भैरव अर्यालका हास्य व्यङ्ग्य सिर्जना उच्च कोटिका मानिन्छन्। उनले नेपाली साहित्यका पारखी पाठकहरूबाट यिनै कारणले हास्य व्यङ्ग्यका शाश्वत शिल्पी भन्ने मानकता पाएका हुन्। आधुनिक नेपाली साहित्यका यस्ता उज्याला नक्षत्र भैरव अर्यालको निधन चाहिँ दुःखद भयो। भैरव अर्याल आफ्नो उमेरको 25 खुड्किला पार गरिसक्दा नसक्दै अत्याधिक चर्चामा थिए। आफ्नो लोकप्रियताबाट उनी खुसी त थिए, तर उनी शारीरिक रूपमा कमजोर थिए। विभिन्न मञ्चहरूमा कविता पढ्न, गोष्ठीहरूमा सहभागी हुन, प्रवचन दिन, अन्तर्वार्ता दिन उनलाई प्रशस्तै बोलाइन्थ्यो, तर उनी जान असमर्थ हुन्थे। उनको स्वर नली सुकेर बोली बिग्रेकाले आवाज अस्वाभाविक भएको थियो। सृजनात्मक उच्चताका धनी भएर पनि घाँटीको समस्याले ग्रस्त हुँदा उनी पीडा बोधले पिल्सिने गर्थे। उनलाई घाँटीको समस्याले किशोर उमेरदेखि नै समातेको रहेछ। उनी घरिघरि घाँटी सुमसुम्याइरहन्थे। घाँटी दुखेर असह्य हुँदा उनी त्यसरी सुमसुम्याउँदा रहेछन्। हुन त आफ्नो मृत्यु स्वाभाविक हुँदैन भन्ने संकेत पटक पटक दिइसकेका थिए उनले। उनी दिल्लीमा घाँटीकै उपचार गर्न गएका थिए। त्यहाँ उनको उपचार हुन सकेन। त्यसपछि उनी हरिद्वार, आगरा, बनारसतिर घुम्दै घुम्दै काठमाडौँ फर्किए। नेपाल फर्केपछि उनले साथीहरूलाई भनेका थिए, हरिद्वारमा गंगामा आफूलाई सेलाइदिउँ भन्ने सोचे। सँगै गएका साथीहरूले कुनै पनि बेला एक्लै छाडेनन्। आगरा र बनारसमा जाँदा रेल दुर्घटना होस् भनेर कति कल्पिए, त्यस्तो पनि भएन। बनारसमा पनि गंगामा सिद्धिउँ भन्ने लाग्यो। शिव भट्टराई र बलराम उपाध्यायले छाडेनन्। बनारसबाट रक्सौलसम्म पनि सुरक्षित नै आइपुगेपछि काठमाडौँ जान वीरगन्जमा एउटा ज्यादै थोत्रो टन्न सामान भरिएको ट्रक खोजेर चढे। बाटामै कतै त्यो ट्रक खसेर सिद्धिन पाए हुन्थ्यो भनेर कल्पना गरिरहे। ड्राइभरले सुरक्षित ल्याइ पुर्यायो। कति सकस र हन्डर खेप्नु छ, त्यसै के मर्थे चाहेर पनि। काठमाडौँमा कहिले घरकै झ्यालबाट हाम फालेर, कहिले त्रिशुलीसम्म पुगेर
पुलबाट खस्ने आँट नआएर फर्केका घटना उनी कहिलेकाहीँ सुनाउँथे। अन्त्यमा उनले 2033 साल असोज 19 गते राति अफिसलाई, घर परिवारलाई, समाजलाई मृत्युपत्र लेखेर काठमाडौँको गोकर्णको पुलबाट हाम फालेर आत्महत्या गरी बागमतीमा जीवन विसर्जन गरे। उनी आफूले आफैलाई सिद्ध्याएर पनि उनका लोकप्रिय कृतिहरूमा बाँचिरहेका छन्। नेपाली साहित्यमा उनले गरेको योगदानको कदर गर्दै उनको स्मृतिलाई जीवन्त पार्न थुप्रै कामहरू भएका छन्। जोरपाटीमा भैरव पुरस्कार गुठी, भैरव स्मृति भवन, शालिग सहितको भैरव स्मृति पार्क, भैरव पुस्तकालय स्थापना गरिएका छन्। हामी निबन्धको मूलभाव वा सन्देशको बारेमा कुरा गरौँ। प्रसिद्ध साहित्यकार भैरव अर्यालद्वारा रचिएको पखनोस निबन्ध आत्मपरक शैलीमा रचिएको हास्य रसले भरिपूर्ण व्यङ्ग्यात्मक निबन्ध हो। उत्कृष्ट भाषा शैलीको प्रयोग गरिएको यस निबन्धले मानवीय कमजोरीका रूपमा रहेको अरूलाई अनावश्यक पर्खाउने प्रवृत्तिप्रति चोटिलो र रसिलो शैलीका माध्यमबाट व्यङ्ग्य प्रहार गरेको छ। सम्पादकलाई म पात्रले लेखका लागि लामो समयदेखि पर्खाएको मूल सन्दर्भ भए पनि निबन्धमा निबन्धकारले व्यक्ति, परिवार, समाज अनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नै पर्खाउने विकृति रहेको भन्दै पखनोस भने अनावश्यक रूपमा पर्खाउने र दुःख दिने प्रवृत्तिप्रति निबन्धमा व्यङ्ग्य गरेका छन्। मान्छेले राम्रै जानेको क्रिया नै पर्खनु र पर्खाउनु हो भन्दै निबन्धकार अर्यालले मानिसले केवल पर्खन र पर्खाउन मात्र जानेको कुरा निबन्धमा उल्लेख गरेका छन्। मानिसहरू आफ्ना सपना, इच्छा र आकाङ्क्षाहरू पूरा गर्न केही गरौँ, केही बनौँ भन्नेतर्फ लाग्दा जताततै पर्खनु पर्ने अवस्था रहेको तितो सत्य निबन्धमा व्यक्त गरिएको छ। यसको कारणले मानिसलाई उन्नति गर्न कठिन रहेको छ। विश्वभरि नै भौतिक उन्नति तीव्र रूपमा भए पनि 2 गज र 2 घाँसका लागि अधिकांशलाई जीवनभर पर्खनुपर्ने बाध्यता रहेको छ। निबन्धकारले यस्तो अवस्थाको सिर्जना हो जहाँ कसैले कसैलाई पर्खनु नपरोस् र कुराले मात्र टार्नु नपरोस् भन्ने चाहना निबन्धमा अभिव्यक्त गरेका छन्। सरल, सरस र प्रभावपूर्ण भाषा शैलीका माध्यमबाट हास्य व्यङ्ग्यात्मक शैलीमा निबन्धलाई निबन्धकार अर्यालले विचार प्रधान समेत बनाएका छन्। एउटा सामान्य व्यक्तिदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्मै कायम रहेको पर्खने पर्खाउने प्रवृत्तिप्रति निबन्धकार अर्यालको मूल व्यङ्ग्य रहेको पाइन्छ। यसका साथै सबैतिर पर्खने र पर्खाउने प्रवृत्ति उन्नति प्रगतिको बाधक भएको कुरालाई व्यङ्ग्यात्मक शैलीमा निबन्धमा प्रस्तुत गरिएको छ।